निर्वाचन विशेष कार्यक्रम लिएर तपाईँहरू माझ निरन्तर उपस्थित भइरहेका छौँ। अहिले देशैभर निर्वाचनको माहौल निकै राम्रोसँग अगाडि बढेको छ। हाम्रा प्रतिनिधि सभाका होस् या प्रदेश सभाका, प्रत्यक्ष हुन् या समानुपातिक हुन्, सबै उम्मेदवारहरू जनताको घर दैलो गएर आफ्नो मत माग्ने क्रम जारी छ। ठिक यति बेला हामीसँग हुनुहुन्छ जीवन तामाङज्यू। उहाँ चाहिँ मकवानपुर जिल्लाको क्षेत्र नम्बर 2 नेसनलिस्ट पिपल्स पार्टीको प्रत्यक्षको उम्मेदवार हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जीवन तामाङ कस्तो व्यक्ति हो, के काम गर्दै आउनु भएको छ, उहाँले देश र जनताको लागि उहाँको के योगदान छ र उहाँलाई जनताले किन भोट दिएर जिताउने यो पार्टीबाट, यो विषयमा आज हामी चर्चा गरौँ। जीवनजी, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। साँच्चै आराम हुनुहुन्छ? एकदम आराम छ। मकवानपुरदेखि तपाईँ चुनाव प्रचार गर्दै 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 काठमाडौँ आइपुग्नु है? हजुर। तपाईँको अलिकति परिचय, अलि राम्रो परिचय म लिन चाहन्छु र जनतालाई जानकारी गराउन चाहन्छु। तपाईँ कस्तो व्यक्ति हो, के काममा जोडिनु भएको छ, देश र जनताको लागि के योगदान पुर्याउनु भएको छ, अलिकति बताउनुहोस्। म अलिक साहित्यकार पनि भएको कारणले मेरो साहित्यबाट दुई परिचय दिउँ। हुन्छ। ल, बागमती प्रदेश, बागमती प्रदेश मकवानपुर जिल्ला हेटौँडा 9 हो म बस्ने ठाउँ हो। नेपाली माटो, कृषि र नेसनलिस्ट पिपल्स पार्टीलाई रोज्ने जीवन तामाङ हो मेरो नाम। आदरणीय सम्पूर्ण देश विदेशमा बस्नुहुने हाम्रो यस युनिभर्सिटी टेलिभिजनका श्रोताहरूमा सर्वप्रथम नमस्कार र दर्जा अनुसारको न्यानो साधुवाद राख्न चाहन्छु। हजुरले गर्नुभएको यो प्रश्नको चाहिँ 28 मैले चाहिँ सही मायने भन्नुपर्दाखेरि नेपाल आमाको सेवा गरिरहेको छु। नेपाल आमा सेवा गरिरहेको, यो चाहिँ साह्रै नै गर्विलो कुरा पनि हो। मैले मेरो 2 आमा छ भन्दै हिँडिरहेको छु। एउटा मलाई 9 कोखमा राखेर गर्भधारण गरेर चाहिँ जन्माउने आमा, अर्को मलाई यो पालन पोषण गर्ने मेरो मातृभूमि मामा। मेरो आमालाई रोग लाग्यो भनेदेखि मैले चाहिँ डक्टरकोमा लगेर उहाँको रगत दिसा पिसाब खका चेक गरेर उहाँको रोग पत्ता लगाएर उपचार गर्छु भनेदेखि आज नेपाली माटो एकदमै सिकिस्त बिरामी छ। मैले त यहाँसम्म भनेको छु नेपाली माटो अहिले आइसियुमा छ, माटो रोग लागेछ, त्यो माटोलाई चाहिँ बचाउनु पर्छ भनेर मेची महाकाली विगत 18 72 गएर हिमाल पहाड तराई किसानको खेतबारीमा गएर चाहिँ माटो बचाउ अभियान मिसन सोइल केयर भन्ने अभियान चाहिँ 2062 अनुबद्ध रूपमा अहिलेसम्म गरिरहेको छु र 10,00,000 मानिसहरूलाई माटो भनेको के हो, माटो उत्पत्ति कसरी हुन्छ, माटो कति प्रकारको हुन्छ, माटोमा कुन कुन तत्त्वहरू पाइन्छ, जसरी मान्छेको बिपी चेक गरिन्छ त्यसरी नै माटोको पिएच चेक गरिन्छ, त्यो पिएच टेस्ट नगरिकन माटोको चाहिँ कुनै पनि खेतीहरू बिरुवाहरू नगर्नुहोस् भन्दै किसानहरूलाई माटो सम्बन्धी सचेतना जगाउँदै र पाङ्गारी खेती रासायनिकको विरुद्धमा जैविक र पाङ्गारी खेतीको बारेमा अभियानमा चाहिँ म यो विगत 18 मेचीमा अभियानमा जोडेको छु। 18 तपाईँ देशको माटो बचाउ अभियानमा लागिरहनु भएको छ, त्यसको राष्ट्रिय अभियन्ता भएर लागेको छ है, राष्ट्रिय अभियन्ताको रूपमा। माटो त त्यसो भए नेपालको माटो मरुभूमि जस्तो हुँदै गएको छ, एकदम मृत अवस्थामा। यसको विकल्पमा किसानहरूलाई के दिनुभएको छ तपाईँहरू? हो, यसैको लागि चाहिँ मैले के भनेको रहेछु भने धनबाटै घट्छ, ज्ञानबाटै बढ्छ बढ्छ। हाम्रो चाहिँ म हेटौँडामा बसेको भए कारणले गर्दाखेरि हेटौँडामा चाहिँ क्षेत्रीय माटो प्रयोगशाला भन्ने थियो, अहिले चाहिँ प्रदेश प्रयोगशाला बाटो भएको छ। त्यो प्रयोगशालामा नेपाल सरकारले तपाईँको 9,000 प्राविधिकहरू, माटो विशेषज्ञहरू, माटो विज्ञहरू राख्नु भएको रहेछ। तर म यो भन्ने किसानलाई पनि दुःख लाग्दो कुरो, मेरो यो 72 भ्रमण गर्दाखेरि म आफै पनि जिज्ञासु भयो, म आफै त्यो चाहिँ पढेको मान्छे, बिकम बिएड पढेको मान्छेले पनि माटो बारेमा बताउन नसक्ने होइन, माटो भने के हो भने उत्पन्न नसक्ने, माटो उत्पत्ति कसरी भयो भन्न नसक्ने, माटोको पिएचको बारेमा थाहा नहुने हो। त्यसले गर्दाखेरि चाहिँ किसानहरूलाई कुनै पनि बाली बिरुवा लगाउनुभन्दा अगाडि माटो परीक्षण गर्नुपर्ने रहेछ। त्यो सँगसँगै नेपाल सरकारले चाहिँ बिउ बिजन प्रयोगशाला खोलेको रहेछ, राखेको रहेछ, बिउहरू पनि परीक्षण गरेको हुँदो रहेछ होइन, हरियो पहेँलो निलो अङ्कित गरेको हुन्छ, रातो अङ्कित गरेको हुन्छ, त्यो बिउहरू चाहिँ परीक्षण गरेर बिउहरू उत्पादन गर्दाखेरि बल्ल त्यो माटोको चाहिँ उत्पादन सही आउँदो रहेछ। तर हामीले चाहिँ थोरै जग्गामा चाहिँ जग्गा आयतन बढ्दैन, सन्तान बढ्छ, अनि थोरै जग्गामा धेरै फलाउनलाई चाहिँ हामीले रासायनिक मल होइन कृत्रिम रासायनिक मल प्रयोग गरेर उत्पादन बढी गर्नु खोज्दाखेरि चाहिँ त्यसले चाहिँ क्षणिकलाई उत्पादन बढिदिएला, तर त्यसले चाहिँ माटोको अवस्था चाहिँ के भयो भन्दाखेरि झन्झनदेखिको चाहिँ उत्पादन त घट्दै जाने गएर दीर्घकालीन रूपमा चाहिँ त्यसले चाहिँ माटो चाहिँ मृत अवस्थामा गइरहेको छ। त्यसको लागि मैले चाहिँ माटो बचाउ अभियान अन्तर्गत मैले धेरै लेखहरू लेखेँ होइन हजुर, माटो आइसियुमा छ, माटोलाई एड्स लागिसकेको छ,
होइन माटोलाई चाहिँ अब चाहिँ यसरी खेलबाड नगरौँ माटोलाई चाहिँ बचाउनु पर्छ भनेर मैले किसानहरूलाई चाहिँ देशव्यापी रूपमा चाहिँ माटो बचाउ अभियान अन्तर्गत सचेतना किसानहरूसँग र हाम्रो यो माटो प्रयोगशाला बिउ बिजन प्रयोगशाला जुन हाम्रो पशु चिकित्सालयहरू छ त्यो बिचमा चाहिँ तपाईँको चाहिँ किसानहरूले चाहिँ माटो नजाँचिकन पानी नजाँचिकन त्यहाँ कुनै पनि पशुपालनहरूदेखि लिएर खेतीपाती नगर्नु होला गरे पनि त्यो राम्रो हुँदैन दीर्घकालीन हुँदैन दीर्घकालीन गर्नलाई अब हामीले माटोलाई चाहिँ बचाउनु पर्छ माटो चाहिँ मृत अवस्थामा गइरहेको छ त्यो माटोलाई जीवित गराउनु ल्याउनुपर्छ भनेर चाहिँ फ्रेन्डसिप विथ द नेचर भन्ने अभियान लिएर म हिँडेको त्यो अभियानले गर्दाखेरि हेटौँडा आउँदै क्षेत्रमा चाहिँ किसानहरूकै प्रेरणाले चाहिँ एउटा उद्योगको लागि पनि आवश्यकता भयो र त्यो उद्योगको लागि चाहिँ मैले 2065 सालदेखि हेटौँडा आउँदै क्षेत्रमा 10 रुपियाँ जग्गाको लागि माग गर्दाखेरि 72 सालमा किसानहरूकै मागको बमोजिम कृषि उद्योगलाई एकदम आवश्यक भयो भनेर चाहिँ कृषिको खाद्य पेय र कस्मेटिक्स उत्पादन गर्ने गरी अर्ग्यानिक माटो परीक्षण गरेको किसानले उत्पादन गरेको चाहिँ हरेक कच्चा पदार्थहरू लिएर आएर त्यो चाहिँ कृषिलाई उद्योगमा लानुपर्छ भनेर चाहिँ उद्योगीकरणमा जाने क्रममा अहिले विगत अहिले 7 वर्षदेखि हेटौँडा आउँदै क्षेत्रमा मदरल्यान्ड एग्रिकल्चर इन्डस्ट्री पनि यही मिसन सोइल केयर अभियानले नै सिर्जना गरेको छ त्यसको तपाईँ नेतृत्व गर्नुहुन्छ त्यसको संस्थापक तपाईँ एउटा उद्योगी पनि हो हजुर होइन माटो बचाउ बचाउको अभियन्ता पनि हो हजुर माटो परीक्षण त गर्ने किसान दाजुभाइलाई तपाईँले भन्नुभयो परीक्षण गराउनुहोस् भन्नुभयो माटोको पिएच पनि त्यो जानकारी होला परीक्षण गर्दा त्यसपछिको उपाय के छ त अब एकदम यो चाहिँ किसानहरू सबैले बुझ्नै पर्ने थाहा पाउने कुरा भनेको चाहिँ के भन्दाखेरि किसानको लाल पूर्जामा कति बिघा कति रोप्ने कति कट्ठा जग्गा मात्रै भनेर भएन त्यो माटोको पिएच कति छ त त्यो पनि लेखिदिनु पर्यो त्यो पिएचको बारेमा लाल पूर्जासँग उसले खेती गरेको उत्पादनसँग चाहिँ उसले माटो परीक्षण गरेको रिपोर्ट चाहिँ मेरो माटो यति पिएचमा उत्पादन भएको यो चाहिँ टमाटर हो यो चाहिँ मेरो चाहिँ आलु हो यो चाहिँ मेरो कौली हो यो चाहिँ तरकारी हो अन्न बाली हो भनेर किसानले भन्न सक्ने अवस्थामा जानु पर्यो त्यसको लागि मैले चाहिँ 1 घन्टामा किसानलाई चाहिँ जेटियो 1 घन्टामै मैले चाहिँ उहाँलाई चाहिँ प्रशिक्षण दिने गरेको छु 1 दिनको 1 घन्टाको अमूल्य समय उहाँले दिनुभयो भने साँच्चैकै उहाँ किसान हो उहाँलाई माटोसँग माया छ उहाँले कृषिमा के गर्न चाहनुहुन्छ भने उहाँलाई मैले चाहिँ 1 दिनको 1 घन्टाकोसम्म उहाँलाई मैले चाहिँ त्यो जिटिओलाई जति ज्ञान हुन्छ त्योभन्दा बढी ज्ञान उहाँलाई म चाहिँ अडियो भिडियो होइन तपाईँको चाहिँ ओरल्ली उहाँलाई बुझाएर मैले चाहिँ त्यो ज्ञान दिइसके पछाडि त्यसको बचाउनको लागि अभियान के रासायनिक मलको सट्टामा के प्रयोग गर्न भन्नुहुन्छ तपाईँ अनि त्यसको लागि प्रयोग गर्ने चिज कसरी आउँछ किसानलाई एकदमै धेरै राम्रो प्रश्न गर्नुभयो अब किसानहरूसँग आयस्रोतको निम्न आयस्रोत हुन्छ होइन उनीहरूले चाहिँ तपाईँको थोरै जग्गामा आम्दानी गर्नलाई चाहिँ उनीहरूले चाहिँ बाध्यताले रासायनिक मल प्रयोग गरिरहेको छ तर चाहिँ हामीले म आफै म जिउँदो उदाहरण छु म आई लभ सोइल माटोलाई प्रेम गर्नुपर्छ भन्दै देशधोडामा माटो सम्बन्धी चाहिँ एउटा चाहिँ प्रेमको भावना किसानसँग जगाउनु खोजेको छु त्यो जगाउने क्रममा चाहिँ किसानलाई चाहिँ के कुराको चाहिँ ज्ञान हुनु पर्यो भन्दाखेरि दीर्घकालीन रूपको लागि चाहिँ उहाँले चाहिँ त्यो जग्गालाई माटोलाई उपचार युज प्रेमले हुनु पर्यो होइन त्यसको लागि चाहिँ अब किसानलाई थापल थाहा छ किसानलाई सबै थाहा छ आफूले दुःख गरेर खेती गरेको त्यो धान बेचेर युरिया मल किन्छ हेर्नु न आफू चाहिँ ढोडा खान्छ धान बेचेर युरिया मल किन्छ अथवा यो सुगम ठाउँतिर कुरा नगरौँ दुर्गम ठाउँ यो बाजुरा डडेलधुरा त्यो तपाईँको त 1 बोरा युरिया मल 1100 पाउने मल चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ 2800 देखि 3500 हालेको मैले किनेर देखाएको छु मैले त्यो पनि नपाएर हार लुज नपाएर चाहिँ अग्रिम पैसा दिँदा पाइँदैन म बसेको मकवानपुर जिल्लामा मेरो नजिकै 1 घन्टाको नजिकै त्यहाँ बिरगञ्ज सुक्खा बन्दरगाह छ हेर्नुहोस् नेपाल सरकारले अर्बौँ करोड होइन अर्बौँमा लगानी गरेर किनेको त्यो अनुदानको रासायनिक मल युरिया मल तपाईँको चाइनादेखि आएको भन्थ्यो सुक्खा बन्दरगाहमा चाहिँ 1.5 महिना अगाडिदेखि आएको अरे त्यो चाहिँ खुल्ला त्यो रेलमा रेलको डिब्बा बगीमा खुल्ला लिएर आएको त्यो अर्बौँको चाहिँ त्यो युरिया मललाई चाहिँ लिएर आएर डम्पिङ गर्छ सुक्खा बन्दरगाहमा अनि 40-50 जना त्यहाँको कर्मचारी लेबर लगाएर त्यो बोरामा चाहिँ बोरामा प्याक गरेर मिसिनले प्याक गरेको मेरो यही हाल देखेको छु अनि त्यहाँ हामीले चाहिँ गएर चाहिँ के गर्नु लाग्यो यस्तो युरिया मलको त यसरी चाहिँ ढुङ्गुर बलुवा थुपारे थुपारेर चाहिँ बोरामा भरेर चाहिँ सिलप्याक गरेर चाहिँ तपाईँहरू पठाउनु भएको छ यो यस्तो त भएन यो त फ्याक्ट्रीबाट सिलप्याक भएर आउनु पर्थ्यो त घाम पानीमा डढेर आएको त्यो चाहिँ यसो यसले के काम गर्छ यसो अलिअलि भएको गुण पनि त अवशेष उडिएको गइसकेको छ यो त किसानसँग खेलबाड भयो भनेको यो अनुदानको हो सरकारको कुरा हो यो सरकारी कुरा हो यहाँ फोटो खिच्न मिल्दैन यहाँ हामीले इन्टरभ्यू दिनु मिल्दैन हजुरहरू चाहिँ ठाउँमा गएर बोल्नुहोस् यहाँ नसोच नसोच भनेर कर्मचारीहरूले हामीलाई चाहिँ प्याक गरेर भन्नुहोस् त बल्ला हाले बल्ला खेलेर ठिक छ समय छोटो छ तपाईँले निकै मार्मिक कुरा उठाउनु भयो भगवान्पुर जिल्लाले तपाईँ जस्तो मान्छे उम्मेदवार होइन उठाउनलाई अवसर मिलेछ यो पार्टीले पाएछ
त्यसमा पनि गर्व पनि लाग्यो माटोको माया गर्ने मान्छे 18 वर्ष अगाडि तपाईले माटोको माया गर्दै आए भन्नुभएको छ तपाईलाई चाहिँ राज्य सत्ताले सरकारले भनिन्छ नि सरकारले चाहिँ के सपोर्ट गरेको छ अहिलेसम्म छैन त्यही नगरे भने अलि विकल्पमा चाहिँ मैले सधैँ विरोध गर्नु हुँदैछ विकल्प पनि खोजि गर्नु पर्ने छ अब यो पुरानो दल पुरानो पार्टी पुरानो नेता भनेर हामी चाहिँ धेरैले चाहिँ भन्यौँ अब 52 साल 54 साल हामीले मत हाल्दै आइरह्यौँ होइन हाल्दाखेरि चाहिँ देशमा चाहिँ हुनुपर्ने नेपाल कृषि प्रधान देश हो यो सफल थाहा छ सर्वविदित छ कृषि प्रधान देशमा तपाईँको चाहिँ किसानले पाउने चाहिँ राहत अनुदान सहयोग केही पनि पाइरहेको छैन नपाएको प्रत्यक्ष उदाहरण म दिउँदो उदाहरण म छु हिमाल पहाड तराई कोही छैन पराई होइन तर कृषि क्षेत्रमा चाहिँ यति पिछडिएको छ कि यो देश चाहिँ तपाईँको चाहिँ राज्यले अरबौँ खरबौँ बजेटहरू चाहिँ निकास गर्छ अनुदान पनि दिइरहेको छ कृषिमा बजेट पनि छुट्याएको छ कहाँ गएको छ त्यो अनुदान तपाईँहरूको चाहिँ एउटा संस्था दर्ता गर्नुहोस् कृषकको समूह बनाउनुहोस् आउनुहोस् भनेर ब्याङ्कहरूले पनि कृषि विकास ब्याङ्कले पनि सारा क्षेत्रबाट चाहिँ लोन दिइरह भनेको छ त्यो तपाईँहरूको तपाईँहरूलाई जानकारी छैन तपाईँहरूलाई सम्म पुगेको छैन यो छैन हजुर आफ्नो एरियामा मकवानपुरमा यो पा छैन किसान वास्तविक किसान भनेकोमा आइपुगेको छैन टाटा बाटाहरूले बिचैमा माथिबाट चाहिँ यहाँ खाइरहेको छ र म आफै किन यो अलि उम्मेदवार दिएँ मैले भन्दाखेरि म कृषि उद्योग स्थापना गरेर मैले चाहिँ तपाईँको विगत 7 वर्षदेखि मैले कृषि मलाई अनुदान चाहिँदैन म मलाई मेरो सहुलियत कर्जा दिउँ मेरो धितो राख मलाई सरकारबाट उद्योगहरू 40 वर्षले मैले जग्गा पाएको छु आउँदै क्षेत्रमा कृषि उद्योगको लागि मेरो धितो राखेर मलाई चाहिँ सहुलियत कर्जा लिऊ म 5 वर्षमा 10 वर्षमा सौ ब्याजसहित म तिर्छु भन्दाखेरि पनि राज्यले मलाई दिँदैन म त्यस्तो एउटा विज्ञलाई मैले तपाईँको आजभन्दा 6 वर्ष अगाडि माटोमा नेपालमा माटो परीक्षण गरेर घिउकुमारी खेती गरेर मैले उत्पादन गरेको ह्यान्ड सेनिटाइजर आजभन्दा 6 वर्ष अगाडि मैले उत्पादन गरेर दिँदाखेरि यो ह्यान्ड सेनिटाइजर स्कुल स्कुलमा सेनिटरी प्याड जसै गरी कृषि उत्पादनबाट भएको घिउकुमारी अर्ग्यानिक घिउकुमारीको ह्यान्ड सेनिटाइजर पनि स्कुल स्कुलमा पुर्याउनु पर्यो मलाई यसको लागि बजेट दिनुहोस् मलाई चाहिँ जमिन भयो मसँग औद्योगिक क्षेत्रमा त्यसमा मलाई चाहिँ भवन बन्नु पर्यो मिसिन उपकरण ल्याउनु पर्यो कचर ल्याउनु पर्यो भन्दाखेरि मेरो धितो राखेर मलाई अनुदान चाहिँदैन सबैले कचरले भन्दै मलाई दिँदैन कि राज्यले नदिएपछि कृषि विकास ब्याङ्कले पनि दिएन कुनै मन्त्रालयदेखि लिएर कुनै ब्याङ्कले दिएन मलाई नदिएपछि यो चाहिँ मेरो पीडा जस्तो भए चाहिँ अब अरूलाई सुनाएर हुँदैन यसको विकल्प आफै नै आउनुपर्छ किसानहरूको माग हो यो हामी जस्तो कृषिसँग माटोसँग जोडेको चाहिँ उद्योगीहरू चाहिँ आयो भने सही मायनेमा चाहिँ उद्योगमा कृषि क्षेत्रमा चाहिँ साह्रै राम्रो फल गर्न सकिन्छ र यो नेसनल पिपल्स पार्टीको पनि कृषिमा अरबौँ होइन खरबौँ लगानी गर्दैछ र कृषिको समृद्धबाट नै तपाईँको राष्ट्र समृद्ध हुन सक्छ एकदम हजुर त्यसको लागि चाहिँ माटो उपचार गरेर माटो परीक्षण गरेको रिपोर्ट सहित अनि हामी चाहिँ किसानमा चाहिँ कृषिबाट चाहिँ 77 जिल्लामै कृषि अभियानबाट हामी बोलेर होइन हामी गरेर देखाउने अभियानमा हामी लागिसक्नु भएको छ अब म चुनावतिर गएँ धेरै राम्रो कुरा गर्नुभयो तपाईँले कृषिलाई कृषकलाई र माटोलाई तपाईँ माया गर्ने मान्छे र पीडामा परेको मान्छे तपाईँ उद्योगपति मान्छेको पनि यो पीडा छ भने नेपालका अधिकांश किसानको कस्तो पीडा होला यो कुरा बयान गर्न सकिँदैन होइन अब म राजनीतितिर गएँ तपाईँसँग तपाईँ निर्वाचनमा यो मङ्सिर 4 गतेको लागि होमिसक्नु भएको छ होइन नवलपरासी जिल्लाबाट क्षेत्र नम्बर 2 प्रत्यक्षमा तपाईँ उठ्नु भएको छ मकवानपुर जिल्लाबाट तपाईँ उठ्नु भएको छ 2 क्षेत्रबाट है प्रतिसभाको लागि अब तपाईँको अब यहाँ त पुराना पार्टीहरू थिए नेपाली काङ्ग्रेस एमाले माओवादी राप्रपा लगायतका थुप्रै पार्टीहरू छन् होइन सयौँ पार्टीहरू जन्मिरहेका छन् त्यो बिचमा नेशनलिस्ट पिपुल्स पार्टी पनि जन्मिएछ 2 वर्ष अगाडि नेपालमा है डाक्टर इन्द्रबहादुर थापाले यसको नेतृत्व गर्नुभएको छ सभापति हो तपाईँ यसको उम्मेदवारी हुनुभएको छ के कारणले तपाईँ यो पार्टीमा लाग्नुभयो यसको महत्त्व के छ सिद्धान्त के छ छोटकरीमा बताइदिनुहोस् यसको मेरो 2 क्षेत्र जुन छ तपाईँ मकवानपुर जिल्ला प्रतिनिधि सभाको त्यो क्षेत्रमा चाहिँ तपाईँको गाँजा खेतीको लागि पर्याप्त छ हजुर है राक्सिराङ गाउँपालिका कैलाश गाउँपालिका यी गाउँपालिकाहरू इन्द्रसर गाउँपालिका भनेको गाँजा खेतीले पर्याप्त छ हेर्नुहोस् किसानहरूले अत्यधिक रसायनिक मल हालेर यति राम्रो गोडमेल गरेर गाँजा खेती गर्छ हेर्नुहोस् होइन राज्यबाट त प्रतान्धित भएको त्यहाँको किसानहरू त्यहाँको चाहिँ नागरिकहरू चाहिँ तपाईँको चाहिँ वर्षौनी हजारौँको संख्यामा चाहिँ कारागार चलान भइरहेको छ गाँजा त पुरै नष्ट गर्दै हिँडिरहेको छ मान्छन् होइन गाँजा खेती गर्न पाइँदैन प्रतिबन्ध छ हजुर मेरो उम्मेदवार 2 क्षेत्रमा मैले यस अर्थमा दिएको कि तपाईँको चाहिँ त्यो क्षेत्रमा गाँजाको चाहिँ माथिको फुलदेखि लिएर त्यसको पातदेखि लिएर त्यसको जरासम्म पनि अत्यन्तै प्रयोगमा आउन सक्ने महत्त्वपूर्ण उपयोगी वस्तु हो त्यो होइन त्यसको चाहिँ प्रयोगमा ल्याउनलाई राज्यले प्रतिबन्ध लागेको कारणले गर्दाखेरि
ठीक छ अलि प्रतिबन्ध लागेको भए कारणले त्यसलाई चाहिँ हामीले चाहिँ अब उद्योग गर्न लान सकिन्छ चाहिँ हामी त्यसको चाहिँ कपडा धागो निकालेर हामी कपडा बनाएर त्यो गाँजाको हामी कपडा लाउन सक्ने अवस्थामा हामी छौँ हामी त्यो कृषिलाई त्यही ठाउँमा उद्योग उत्पादन गरेर हामी चाहिँ गाँजाको कपडा पनि लाउन सक्ने हामी त्यसमा जान सक्छौँ त्यो क्षमता छ तपाईँसँग त्यो क्षमता मसँग छ त्यसको लागि मेरो विकल्पमा त्यो एरिया भनेको चेपाङहरूको चाहिँ बाहुले भएको छेउ पनि हो चेपाङ जातिको चाहिँ उनीहरूको पैँतासँग जोडेको भनेको चिउरीको बोट थियो आज भन्दा म 14 वर्ष अगाडि त्यो रक्सिनाङ गाउँपालिका कैलाश गाउँपालिकामा जाँदाखेरि त्यहाँको किसानहरूको चाहिँ घर घरमा तपाईँको चाहिँ चिउरीको बोट देख्थे अहिले त्यो सबै बोटहरू चाहिँ कटिङ गरेर तपाईँको चाहिँ फडानी गरेर तपाईँको चाहिँ फर्निचरमा लगाएर त्यो चाहिँ तपाईँको सोफा दराज बनाइरहेको छैन चिउरीको फल पनि खान मिल्ने त्यसको तेल चिउरीको भुटन खान्छु मैले चिउरीको दाना यति उपयुक्त छ हेर्नु त्यसको चाहिँ कस्मेटिक लिएर खाद्यमा काम गर्ने चिजलाई अहिले फडानी गरेर तपाईँको चाहिँ त्यो चेपाङको पैसाहरूले त्यसको महत्त्व बुझे बुझेको छैन पुरै चाहिँ काठमा लिएर गरेर ढालेर चाहिँ काठमा बेच्दिए अब मैले त्यहाँको स्थानीय बासिन्दाको जीवनस्तर उकार्नलाई एक मत एक रोजगारको हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ गाँजाखेरि ठाउँमा फुल खेती गराउने 12 महिना खाल फल्ने हाम्रो फुल सयपत्री फुल जुन अहिले हाम्रो चाहिँ अझ दसैँ भर्खर टिकामा हामीले चाहिँ प्रयोग गऱ्यौँ हिजो मात्रै पनि हाम्रो अस्ति पनि जब चाहिँ तुलसीको हामीले चाहिँ पूजा एकादशी मात्र तुलसी खेती भयो यो 12 महिना 12 काल हामीले चाहिँ तपाईँको चाहिँ खादाको रूपमा चाहिँ अब फुल खेतीलाई चाहिँ किसानलाई रोजगार दिने त्यो ठाउँको माटोमा अब चाहिँ अन्नभन्दा पनि बढी चाहिँ अब चाहिँ फलफुल र खेती खेती गराउने अभियानमा चाहिँ त्यो ठाउँको माटो उपयुक्त भएको कारणले गर्दाखेरि त्यो ठाउँमा मेरो आफ्नै चाहिँ त्यो स्थानीय चुनावको ठाउँ भएको कारणले गर्दाखेरि त्यहाँको जनताको जीवन उगास्ने भनेको त्यहाँको चाहिँ जडीबुटी खेती होइन फलफुल खेती एक मत एक रोजगार एक रोजगारको ग्यारेन्टी गर्न सक्ने गर्न सक्ने त्यो मान्छेले मेरो चाहिँ नाम र फोन नम्बर मेरो चाहिँ आफ्नो फेसबुकमा राखेको छु मैले होइन लिएर उहाँहरू चाहिँ 98-451-0-38-52 मेरो वाट्सएप भाइबर नम्बर पनि यही नम्बर भएको कारणले त्यो नम्बरमा आएर म यो म किसान हुँ मसँग यति जमिन छ यो मेरो माटो रोगी छ किसानलाई थाहा छ त्यो माटोको उपचार गरेर होइन यो माटोमा मेरो चाहिँ आयस्रोत हुने मेरो आमदानी हुने मेरो परिवारलाई पाल्न सक्ने आयस्रोत हुने मेरो चाहिँ रोजगार दिनुहोस् भनेर आउनुहुन्छ भने उहाँहरूको यो पार्टीको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मेरो तन मन धनले उहाँहरूको जीवनस्तर उकास्नमा म पूर्ण रूपमा साथ सहयोग गर्न सक्छु भनी मेरो यही हजुरकै टेलिभिजनबाट होइन मैले चाहिँ आम जनतालाई जानकारी गराउन चाहन्छु प्रतिबद्धता जाहेर गर्छु एकदम प्रतिबद्ध चाहन्छु उहाँहरूको एक मत एक रोजगारको ग्यारेन्टी म गर्छु तपाईँलाई भोट दिने मान्छे सबै रोजगारी बनाउनुहुन्छ एकदम 65 लाखलाई प्रत्येक मान्छेलाई रोजगारी बनाउनुहुन्छ नेसनलिस्ट पिपल्स पार्टीको आफ्नै सफ्टवेयर छ 5 वर्षभित्रमा 77 जिल्लाभरि हामीले चाहिँ तपाईँको चाहिँ यो 65 लाखलाई रोजगार दिन सक्ने हामीसँग एकदमै गणित गुणात्मक रूपमा हामीले चाहिँ हिसाब गरेर निकालेका छौँ योजना छ उद्देश्य छ त्यो उद्देश्य अनुसारमा हामी कसैलाई चाहिँ कार्यकर्ताको रूपमा मात्रै हामी लिँदैनौँ पार्टीको कार्यकर्ता लिँदैनौँ उहाँहरूको चाहिँ अमूल्य मतलाई सदर गर्नलाई हामी चाहिँ एक व्यक्ति रोजगार दिने अभियानका साथ यो पार्टीको चाहिँ मैले उम्मेदवार दिएको छु भोट दिनेहरूलाई त तपाईँले रोजगारी दिन्छु भन्नुभयो ठिकै छ मैले माने केही हदसम्म तपाईँको कुरा हजुर अब नदिनेहरूलाई त तपाईँहरू त माननीय भए जस्तो दिनै पऱ्यो नि त एकदम होइन सबैलाई दिनु पर्यो अब भोट दिनलाई मात्रै होइन होइन यो त यसो सुन्दाखेरि मान्छेले भोट माग्नलाई यो कुरा ल्याएको नयाँ कुरा ल्याएको पनि भन्न सक्छन् नबुझ्ने मान्छेले तर तपाईँ अब जितेर गइसके पछाडि माननीय भएपछि त तमाम देशवासीहरूलाई यो खालको सिद्धान्त प्रतिपादन गरेर रोजगारीमा जोड्नु पर्यो नि सकिन्छ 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 नेपालको मुख्य रोजगारको माध्यम भनेको मैले चाहिँ सुरुमै मैले यहाँ लेखेको छु होइन मेरो चाहिँ यो जीवित माटो माटोलाई जीवित बनाउने अभियानमै रोजगारीको बाटो भयो कृषिलाई उद्योग गर्ने टमाटर खेती गरेर भने 12 महिना चाहिँ फल्ने टमाटर मैले बच्चा जिल्लामा खेती गराउने मान्छे मै हो माटो पेस्ट गरेर 2 कट्ठा जग्गामा पनि 40,000 आम्दानी गराएर 2 बच्चालाई चाहिँ स्कुलको फी तिराउन सक्ने अभियान गरेर चलाएको नेपालभरि मैले नै हो 2 कट्ठा जमिनमा 12 महिना फल्ने टमाटर मै हो 12 जिल्ला पर्सा जिल्ला मकवान जिल्लामा गाँजा खेती र सुर्ती खेतीको विकल्पमा तुलसी खेती गराएर किसानलाई 2 कट्ठा जग्गामा 1 करोड रुपियाँको तुलसीले 3 करोडसम्म आम्दानी लिन मिल्ने गरी तुलसी खेतीसम्म गराएर मैले चाहिँ 70,000 किसानलाई चाहिँ 2 कट्ठा जग्गामा आम्दानी दिलाएको मान्छे मै हो अभियानकै रूपमा खेती भएको छ त्यो एकदम मैले उद्योग एउटा मार्केट छ तुलसीको एकदम छ नि उत्पादन पनि हुन्छ मार्केट पनि छ त्यसको म प्राविधिक आफै हो त्यही तुलसीको चाहिँ 70% तुलसी राखेर लेमन ग्रासको मात्रा मिसाएर तुलसी लेमन ग्रास होइन तपाईँको चाहिँ त्यसमा अरू चाहिँ थपहरूमा चाहिँ चियाको रूपमा प्रयोग गर्छ चियाको रूपमा लेमन ग्रास जडीबुटी मात्रै मिसाएर हामीले तुलसी तेजपत्ता दालचिनी पिपला बेल मरिच गुर्जो र केही मात्रामा 1% चाहिँ तपाईँको रक्तचन्दन मिसाएर हामीले चाहिँ हर्बल टी बनाएर किसानको चाहिँ हामीले उत्पादन सक्छौँ र मेरो यो उद्योग मदरल्यान्ड एग्रिकल्चर इन्डस्ट्रीको पनि कृषिबाट उत्पादन भएको उत्पादनको खाद्य पेय र कस्मेटिक्स उत्पादन गरेर देश विदेशमा नेपाली उत्पादनलाई राम्रो उत्पादनलाई बाहिर लाने पनि यसको चाहिँ लक्ष्य भएको कारणले किसानको उत्पादनको प्रत्यक्ष बजार हामी उद्योगपतिहरू हुन्छौँ ठिक छ तपाईँको कुरा अत्यन्तै मार्मिक छ र नेपालको लागि
आवश्यक छ सुन्दाखेरि तपाई चुनावमा भारी मत ल्याउनुस् मकवानपुर दुईबाट माननीय हुनुस् जित्नुस् तपाईलाई हाम्रो पनि शुभकामना छ अन्तिममा अन्तिममा म जाँदा जाँदै के भन्छु भने त्यसो भए अब अनि 65 लाखको तपाईले गणना गर्नुभएको थियो नि मकवानपुरको जनता हो हो मकवानपुर जिल्ला हैन नेपालभरको थियो नेपालमा त मकवानपुर जिल्लामा जम्मा 3 लाख जनसंख्या मात्र छ 3 लाख 52 मतदाता छन् मतदाता छन् 65 लाखको डाटा तपाईले कहाँबाट के ल्याउनु भएको 77 जिल्लाबाट चाहिँ हामीले चाहिँ कृषिबाट कम्तीमा पनि 500 देखि लिएर चाहिँ 2000 रोप्ने जग्गामा चाहिँ त्यो कृषि विश्वविद्यालय प्र्याक्टिकल गर्ने ठाउँ ल्याउने हो र त्यही ठाउँमा तपाईको चाहिँ दुबई मलेसिया कतारमा गएर दुःख गर्ने इजरायलमा गएर दुःख गर्ने नेपालीहरूलाई चाहिँ त्यहाँको कार्यक्षमता अनुसार दश अनुसार उहाँलाई ती रोजगार दिने हो एउटा फार्ममा 500 देखि 1000 रोजगार दिन सकिन्छ त्यसो गरियो भने 65 लाखलाई रोजगार दिन सकिन्छ भन्ने तपाईसँग एकदम भिजन छ एकदम हैन यो पार्टीको पनि नेशनलिस्ट पीपल्स पार्टीको पनि उद्देश्य यही हो यही हो एकदम ठीक छ हजुर आजको लागि यो महत्त्वपूर्ण समयमा तपाई आउनुभयो चुनाव प्रचार प्रचार प्रसार गर्दा गर्दै यहाँसम्म आउनुभयो यति राम्रो कुरा राख्नुभयो समय रहेमा पछि फेरि पनि तपाईलाई जोड्ने बाचा गर्दै यो निर्वाचन विशेष कार्यक्रमबाट विदा माग्दछु र तपाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद जाँदा जाँदै म यो सम्पूर्ण मतदाताहरुलाई नेपालको चाहिँ हजुरको चाहिँ त्यो कोर्टमा चाहिँ नेपालको चन्द्रसूर्य झण्डा अंकित देखेको भएकाले म एउटा कविता मार्फत फेरि चाहिँ म सम्पूर्ण दर्शकहरुलाई म बिदा हुन चाहन्छु चन्द्रमा उदाए रात हुन्छ सूर्य उदाए बिहानी चन्द्रमा उदाए रात हुन्छ सूर्य उदाए बिहानी तपाई हाम्रो सबै नेपालीको मत एक भए राष्ट्र बन्छ नत्र एक कहानी सम्पूर्णलाई फेरि पनि यहाँ सबै दिनुभयो ईश्वरलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरु आजको निर्वाचन विशेष कार्यक्रममा विशेष व्यक्तित्व उपस्थित हुनुहुन्थ्यो उहाँ चाहिँ जीवन तामाङ मकवानपुर दुईबाट नेशनलिस्ट पीपल्स पार्टीको तर्फबाट उहाँ चाहिँ प्रत्यक्षको लागि प्रतिनिधिसभाको लागि उम्मेदवार दिनुभएको छ उहाँका सुमधुर वाणीहरु र उत्तम विचारहरु तपाईले सुन्नु भएको छ निर्णय गर्ने कुरा तपाईहरुमा छोड्दै आजको निर्वाचन विशेषबाट बिदा माग्दछौं नमस्कार